नमस्ते एक्न वर्ल्ड च्यानल केही लामो समयपछि फेरि तपाईँहरूको लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेको टेक्निकल एनालिसिस प्राविधिक विश्लेषण लिएर उपस्थित भएको छ। र बिचमा हामीले दसैँ र तिहारको करिब करिब भ्याकेसन पिरियड सिद्धिने स्थिति भयो र तिहार चाहिँ अब सुरु हुँदैछ र दसैँ यहाँहरूको रमाइलो नै भयो होला र आउँदै गरेको दीपावलीको चाहिँ यहाँहरूलाई हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै र आज जुन हामी भ्याकेसन पिरियडको जुन अब्जर्भेसन पिरियडमा थियौँ र आज बजारमा केही महत्त्वपूर्ण डेभलपमेन्ट भएकोले हामी चाहिँ तपाईँहरूलाई त्यो अपडेट तिहारको उपहारस्वरूप प्रस्तुत गरौँ भन्ने जमर्को गरेका छौँ र आज विशेष गरी हामीले इलेक्ट्रिक पर्सपेक्टिभबाट नेप्सेलाई चाहिँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। त्यही भएर कृपया भिडियो चाहिँ पुरा हेर्न नछुटाउनु होला र विशेष गरी यदि तपाईँहरू पहिलोचोटि एक्न वर्ल्ड च्यानल भिजिट गर्दै हुनुहुन्छ भने र वा अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र सबभन्दा पहिला हामी सेयर कारोबार सम्बन्धीकै डिस्क्लेमर हेरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, सबै लगानीकर्ताको लागि उपयुक्त नहुन सक्छ, तपाईँको लगानीको केही अंश वा पुरा लगानी नै डुब्न सक्छ। प्रस्तुत भिडियो ट्रेड सिफारिस ट्रेड रिकमेन्डेसन नभइकन नितान्त प्राविधिक विश्लेषण टेक्निकल एनालिसिसमा आधारित रही शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र अब हामी नेप्सेको ढिलो नगरीकन नेप्सेको एनालिसिसतिर जाउँ। हाम्रो स्क्रिनमा नेप्सेको चार्ट छ र नेप्सेमा केही महत्त्वपूर्ण डेभलपमेन्टहरू भएको छ आज। विशेष गरी आज भोल्युम चाहिँ जुन विगत लामो समयदेखि नोमिनल भोल्युममा चाहिँ कारोबार भइराखेको थियो, आज भोल्युमले चाहिँ आफ्नो एभरेज मुभलाई ब्रेक गर्दै आफ्नो 20 डे पिरियडको मुभिङ एभरेजलाई राम्रोसँग ब्रेक गरेर लार्ज भोल्युम आएको छ भने सँगसँगै प्राइस सेक्सनको एउटा महत्त्वपूर्ण आज चाहिँ विगत तिन दिनदेखि आज हिजो र अस्तिको क्यान्डल चाहिँ जुन ग्रिन क्लोज भयो र यसलाई क्यान्डलस्टिकको भाषामा थ्री व्हाइट सोल्जर प्याटर्न भन्ने गर्छ र यस डाउन साइडमा यदि थ्री व्हाइट सोल्जर प्याटर्न डेभलप हुन्छ भने प्राइस बढ्छ भन्ने प्राइस प्याटर्नको चाहिँ क्यान्डलस्टिक प्याटर्नको मान्यता हो। यसलाई चाहिँ थ्री व्हाइट सोल्जर प्याटर्न भन्ने गर्छ। र यसरी डाउन साइडमा जुन थ्री व्हाइट सोल्जर प्याटर्न डेभलप भएको छ यसले चाहिँ चाँडै नै नेप्सेमा अब चाहिँ बुलिस मुभ करिब करिब मार्केटले एउटा ग्राउन्ड तयार गर्यो भन्ने अर्थ दिएको छ। र अर्को महत्त्वपूर्ण कुरा जुन करिब करिब विगत 57 कारोबार डेमा र करिब करिब 88 दिन भनेको तिन महिनाको अवधिमा एउटा डाउनवर्ड च्यानलमा कारोबार भइरहेको थियो नेप्से र त्यो डाउनवर्ड च्यानलको अप्पर साइड चाहिँ ब्रेकआउट गरेको छ, क्लियरली ब्रेकआउट गरेको छ र यसरी ट्रेन्ड लाइन ब्रेकआउट भएको छ एकातिर र सँगसँगै थ्री व्हाइट सोल्जर प्याटर्न डेभलप गरेको छ भने भोल्युमले आफ्नो 20 डेको जुन मुभिङ एभरेज छ त्यसलाई ब्रेकआउट गरेको छ यसरी। र अर्को महत्त्वपूर्ण प्याटर्न फेरि प्राइस सेक्सनमा डबल बटम प्याटर्न बनाएको छ, करिब करिब तपाईँको चाहिँ 1121 रेन्जमा डबल प्याटर्न 1122 रेन्जबाट पहिला बााउन्स भएको थियो भने पछि 1121 सानसुन बनाएर मार्केट माथि गएको थियो र यसरी डबल बटम प्याटर्न डेभलप गरेको छ। यसरी डो थ्योरी ट्रेन्ड लाइन थ्योरी क्यान्डलस्टिक प्याटर्न भोल्युम पर्सपेक्टिभबाट सबैबाट एउटा बुल रनको तयारी गरेको स्थिति चाहिँ देखिन्छ र मार्केटले र तिहारपछिको मार्केट चाहिँ माथि जाने सम्भावना करिब करिब यी सबै इन्डिकेटरहरूले चाहिँ दर्शाइराखेको स्थिति छ भने यो सँगसँगै जुन एक्युएन वर्ल्डको ट्रेडिङ स्ट्राटेजी हो आज एक्युएन ट्रेडिङ स्ट्राटेजीले फ्रेस बाई सिग्नल दिएको छ र योभन्दा पहिला हामीलाई चाहिँ अक्टोबर 3 तारिक बाई सिग्नल आएको थियो र त्यो बिचमा चाहिँ हामी यो फेस्टिभल अब्जर्भेसन पिरियडमा रहेकोले हामीले त्यसलाई अपडेट गरेनौँ। त्योभन्दा पछि फेरि सेल सिग्नल आयो र एमएसिडी भने बाईमा रनिङ छ, सेप्टेम्बर 30 नै क्लियरली बाईमा छ भने आज फेरि एक्युएन वर्ल्डले विथ लार्ज भोल्युम एमएसिडीमा मोमेन्टम सहित आज एक्युएन वर्ल्डको जुन ट्रेडिङ स्ट्राटेजी हो यहाँ पनि बाई सिग्नल जेनेरेट भएको छ र यसरी हाम्रो आफ्नै ट्रेडिङ स्ट्राटेजी अनुसार पनि आज बाई सिग्नल कन्फर्म भएको छ र यी चाहिँ भयो भने यो सँगसँगै क्लासिकल्ली अरू इन्डिकेटरहरूलाई हेर्दा बोलिङ्कर ब्यान्ड करिब करिब लोवर ब्यान्डबाट अप्पर ब्यान्डको यात्रा आज तय गरेको छ, अप्पर ब्यान्डको नजिक आएको छ, बोलिङ्कर ब्यान्ड एकदमै सङ्कुचनको स्थितिमा आएको छ र यसरी बोलिङ्कर ब्यान्ड सङ्कुचनमा आउँदा मार्केटमा चाहिँ ट्रेन्ड चेन्ज हुने र मार्केट रिभर्सल हुने सम्भावना बढिरहन्छ र हेरौँ अब यसले चाहिँ अप्पर ब्यान्डभन्दा माथि गएर यदि बजार केही माथि जान्छ भने बोलिङ्कर ब्यान्डले पनि बाई कन्फर्मेसन दिनेछ आउने दिनहरूमा।
र यो सँगसँगै भर्टेक्स इन्डिकेटरले चाहिँ बाई सिग्नल कन्फर्म गरेको छ र भर्टेक्स इन्डिकेटर पनि बाई सेल यसले चाहिँ राम्रो मोमेन्टम सहितको चाहिँ सिग्नल दिने गर्छ र भर्टेक्स इन्डिकेटर आज हामीले एउटा नयाँ इन्डिकेटर तपाईँहरूलाई चाहिँ यहाँ प्रस्तुत गरेको छौँ यसलाई चाहिँ भर्टेक्स इन्डिकेटर भन्ने गर्छ र भर्टेक्स इन्डिकेटरले पनि क्लियरली यो एकदम सिम्पल इन्डिकेटर छ यदि तपाईँहरू टेक्निकल एनालिसिसमा नयाँ हुनुहुन्छ भने भर्टेक्स इन्डिकेटरको ब्लु लाइन चाहिँ रेड लाइनभन्दा माथि क्रस गर्छ भने बाई सिग्नल जेनेरेट हुन्छ जस्तो यहाँनिर चाहिँ ब्लु लाइनले बाई लाइन सरी रेड लाइनलाई तलदेखि माथितिर क्रस गरेको छ र भर्टेक्सले बाई सिग्नल दिएको छ जुन हामीले प्रिभियसली एक्यान सिग्नलको कुरा गरेका थियौँ यहाँ चाहिँ फास्ट लाइन र स्लो लाइन दुईवटा छ जुन पिङ्क कलरको चाहिँ फास्ट लाइन हो भने जुन ब्लु कलरको चाहिँ स्लो लाइन हो र फास्ट लाइनले स्लो लाइनलाई आज चाहिँ क्लियरली क्रस अप गरेको छ र यसरी एक्यान ट्रेडिङ स्ट्राटेजीमा पनि बाई सिग्नल जेनेरेट भएको छ भने सँगसँगै भर्टेक्स इन्डिकेटरमा पनि आज बाई सिग्नल कन्फर्म भएको छ र यसरी हर सेक्टरबाट बाई सिग्नलहरू जेनेरेट भएको छ र धेरै लामो समय नलिकन तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण पाटो अब हामी लेट वे पर्सपेक्टिभमा प्रवेश गर्दैछौँ र यहाँ चाहिँ तिनवटा स्विङ विशेष गरी ध्यान दिनुहोला मार्केटले 5 मार्च 2019 चाहिँ सबभन्दा लोएस्ट लो बनाएको थियो पछिल्लो मुभको चाहिँ 1098 बनाएको थियो भने बनाइसके पश्चात 5 मार्चबाट के अरे मार्केट चाहिँ अपवार्ड जर्नी सुरु गरेको थियो र 30 मेमा अपवार्ड पहिलो स्विङ चाहिँ कम्प्लिट गरेको थियो के अरे नेप्सेले 30 मेमा चाहिँ जुन 1098-1399 यात्रा त्यो तय गरेको थियो र यो करिब करिब 58 ट्रेडिङ बार अर्थात् 85 दिनको यात्रा थियो नेप्सेको तत्पश्चात नेप्से चाहिँ सेप्टेम्बर 30 फेरि रिसेन्ट जुन चाहिँ यसले लो क्रिएट गरेको थियो सेप्टेम्बर 30 चाहिँ लो क्रिएट गरेको थियो र करिब करिब 3 महिनाको यात्रा डे वाइज 119-120 दिन करिब करिब कम्प्लिट 3 महिना लिएको छ भने 83 ट्रेडिङ बारमा चाहिँ यसले करेक्सन कम्प्लिट गरेको छ र यसरी ओभरअल 3 जुन 1098-0 बाट स्टार्ट भएको वेभ 1349-49 जुन वेभ छ त्यो एक भयो भने 1349 आएर जुन 1121 मार्केट क्लोज भएको थियो वेभ 2 भयो ओभरअल इन्टरमिडिएट पार्टबाट हेर्दा वेभ 1 पश्चात वेभ 2 कम्प्लिट भएको छ त्यहाँभित्र पनि तपाईँको चाहिँ जुन इन्टरमिडिएट 1 हो यो कम्प्लिट गर्नलाई माइनर वेभ ब्लु 1 ब्लु 2 3 4 र 5 वेभमा कम्प्लिट गरेको छ भने त्यसै गरी थर्ड वेभ चाहिँ एक्सटेन्ड भएको छ प्रिभियसली जहाँ चाहिँ मिनुट वेभ आई आइआई आइआइआई आइभी र भी गरेर यसले थर्ड वेभ कम्प्लिट गरेको थियो जुन प्रिभियस मुभ थियो त्यो क्लियरली इम्पल्स मुभ थियो भने तत्पश्चात जुन 1349-1349 1121 जुन यात्रा छ यो चाहिँ अहिलेसम्म पनि 1098 लो कायम रहँदासम्म यो चाहिँ अहिलेको जुन करेक्सन हो डाउनसाइड फल हो यो चाहिँ वेभ 2 क्लियरली स्ट्रक्चर हुन्छ र प्राइसको नेचर हेर्दा पनि जुन प्राइसमा ओभरल्यापिङ नेचर छ यसले गर्दा पनि यो चाहिँ करेक्टिभ वेभ हो भन्ने कुराको चाहिँ सङ्केत दिन्छ र यहाँ चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा यसो कन्फर्मेसनको लागि वेभ थ्योरी अनुसार कन्फर्मेसनको लागि भने हामी अलिकति कुर्नपर्ने हुन्छ जो स्विङ अलिकति लो रिस्क ट्रेडरहरूले जुन वेभ 1 कम्प्लिट गरेको थियो 1349 यसलाई जिरो मानिन्छ करेक्टिभ वेभको जिरो पोइन्ट र तत्पश्चात जुन करिब करिब 1284-1285 रेन्जमा जुन बीको वेभ कम्प्लिट गरेको थियो यसरी जिरो र बीलाई जोड्दा जुन एउटा ट्रेन्ड लाइन बन्छ त्यो ट्रेन्ड लाइनको प्यारलले अर्को लाइन तान्दा चाहिँ यसरी सी वेभ करिब करिब च्यानलमै कम्प्लिट भएको स्थिति छ र यसले गर्दा यो जिरोदेखि बी लाइनको जुन मुभ छ यो मुभभन्दा यदि नेप्से माथि जान्छ भने इलेट वेभले पनि कन्फर्मेसन दिनेछ यो चाहिँ विशेष गरी इलेट वेभभन्दा पनि न्यू वेभको कन्फर्मेसन मेथड हो र तपाईँलाई जानकारी गरौँ चाँडै नै हामी न्यू वेभ सिरिज तपाईँहरूको एजुकेसन सिरिज सुरु गर्नेछौँ यो बिचमा हामी न्यू वेभको स्टडीमा अलिकति व्यस्त थियौँ र स्टडी अहिले पनि जारी छ न्यू वेभ इलेट वेभभन्दा पनि एडभान्स वेभ मार्केट एनालिसिस मेकानिजम हो न्यू वेभ इलेट वेभका थुप्रै विकनेसहरूलाई चाहिँ न्यू वेभले चाहिँ मोडिफाई गरेर फिक्स गरेर चाहिँ नयाँ एउटा प्रतिपादन भएको चाहिँ थ्योरी छ न्यू वेभ र न्यू वेभ अनुसार यदि नेप्सेलले जुन 1349 करेक्टिभ वेभको जिरो पोइन्ट भयो भने त्यसै गरी 1234 रेन्जको लो वेभ ए भयो यहाँदेखि चाहिँ यो पार्ट चाहिँ जसरी यहाँ लाइन ड्र गर्दा जिरोदेखि यो चाहिँ वेभ 1 भयो तत्पश्चात यो एदेखि लिएर
यो चाहिँ वेभ बी भयो भने ओभरअल त्यसै गरी हामी चाहिँ माइनर कुरा माइनर वेभहरूको कुरा गर्दैछौँ र त्यसै गरी बी वेभदेखि यो चाहिँ सी वेभ भयो र ट्रेन्ड लाइन कसरी तारिन्छ भन्ने सवालमा स्टार्टिङ पोइन्टलाई जिरो मानिन्छ जुन 1359 भयो र तत्पश्चात बी को जुन हाई छ जिरो र बीलाई जोड्दा जुन एउटा लाइन बन्छ त्यो लाइन चाहिँ वेभको ट्रेन्ड लाइन हुन्छ करेक्टिभ वेभको र म यसलाई फेरि एकचोटि ड्र गरेर देखाउँछु यो चाहिँ जस कसरी ड्र गरिन्छ भन्ने सवालमा तपाईँहरूलाई महत्त्वपूर्ण छ कन्फर्मेसन वेभ थ्योरीमा यो कन्फर्मेसन मेथड थिएन भने न्यू वेभले चाहिँ कन्फर्मेसन मेथड लिएर आएको छ सबभन्दा पहिला वेभ करेक्टिभ वेभ यहाँबाट सुरु भएको थियो यो जिरो पोइन्ट भयो र यसलाई चाहिँ हामी बी वेभमा जोड्छौँ यसरी बी वेभको हाईमा बी वेभको हाईलाई यसरी प्यारेलली तान्दा एउटा लाइन बन्छ हामीले यहाँनिर र यहाँनिर दुईवटा पोइन्टलाई जोड्यौँ तत्पश्चात यसैलाई क्लिक गरेर हामीले चाहिँ कन्ट्रोल गरेर यसैमा क्लिक गर्ने भने अटोमेटिक प्यारालाइन लाइन आउन सुरु गर्छ र यसलाई हामीले ए वेभनिर राखिदियौँ र यसरी एउटा चाहिँ च्यानल बन्छ र अब सबभन्दा महत्त्वपूर्ण पाटो के छ त भन्दा दुईवटा कन्डिसन हामीले ध्यान दिनुपर्ने जरुरी छ सबभन्दा पहिला इनभ्यालिडेसन लेभल वेभ थ्योरी अनुसार यदि इनभ्यालिडेसन लेभललाई प्राइसले चाहिँ ब्रेकडाउन गर्छ भने यो अकाउन्ट चाहिँ इनभ्यालिड हुन्छ भन्ने मान्यता हुन्छ वेभ थ्योरीमा जहाँ चाहिँ इनभ्यालिडेसन भनेर लेखेको हुन्छ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा यदि प्राइसले त्यो एरियालाई छुन्छ र त्यो वा त्योभन्दा तल वा माथि जान्छ भने अहिलेको काउन्टिङ चाहिँ इनभ्यालिड हुन्छ भन्ने अर्थ लाग्छ र इनभ्यालिडेसन लेभल ब्रेक नगर्दासम्म यो काउन्टिङ भ्यालिड हुन्छ भन्ने अर्थ रहन्छ यो सबभन्दा पहिला मैले यहाँलाई जानकारी गराएँ र अहिलेको हाम्रो काउन्टिङको इन्भ्यालिडेसन लेभल भनेको 1098.95 जुन अहिलेसम्मको लो हो प्रिभियस लो त्यो चाहिँ भयो र यो लो कायम रहँदासम्म यो काउन्टिङ चाहिँ भ्यालिड रहन्छ भन्ने यसको मिनिङ भयो र दोस्रो कुरा अब जुन अहिले एबिसी र बीदेखि सी वेभ कम्प्लिट गर्दा फेरि मिनुट वेभ आई आइआई आइआइआई आइबी र भी गरेर 5 वेभमा कम्प्लिट गरेको छ सी वेभ र ए र बी चाहिँ सामान्य 335 प्याटर्न डेभलप भएको छ यहाँ चाहिँ र यसरी कम्प्लिटली वेभ स्ट्रक्चर अनुसार चाहिँ सेकेन्ड वेभ कम्प्लिट गरेको देखिन्छ र एक्सक्युज मी यदि मार्केट 1098 लोमा आएको थियो भने वेभ टू चाहिँ 100% रिट्रेस हुन सक्दैन मोस्ट अफ द केसमा वेभ टू चाहिँ 61.8%बाट बााउन्स ब्याक हुने गर्छ भने रेयर केसहरूमा 61.8%भन्दा धेरै रिट्रेस हुनसक्छ र यो चाहिँ त्यस्तै रेयर केस देखिन्छ नेप्सेको चाहिँ र जुन ओभरअल यो करेक्टिभ च्यानलको स्ट्रक्चर हेर्दा यो चाहिँ ओभरल्यापिङ नेचरले गर्दा हामी क्लियरली भन्न सक्छौँ कि यो चाहिँ करेक्टिभ वेभ नै हो र यसरी वेभ थ्योरी अनुसार पनि एबिसी गरेर 1098 1349 यात्रा वेभ वान थियो जहाँ चाहिँ इन्टरमिडिएट वेभ वान यसले कम्प्लिट गरेको छ भने 1349 लिएर 1121 जुन मुभ थियो यो चाहिँ करेक्टिभ वेभ टू थियो र यहाँ चाहिँ एबिसी गरेर 3 वेभमा कम्प्लिट गरेको छ र अब थप कन्फर्मेसनको लागि हामी चाहिँ कन्फर्म ट्रेड गर्नको लागि चाहिँ यदि प्राइसले आउने ट्रेडिङ डेहरूमा यो च्यानलको चाहिँ जुन करेक्टिभ च्यानलको अप्पर रेन्जलाई ब्रेकआउट गरेर प्राइस माथितिर जान थाल्यो भने न्यू वेभ अनुसार चाहिँ कन्फर्मेसन हुनेछ कि यहाँबाट फेरि वेभ थ्री चाहिँ सुरु भयो भन्ने कुरा कन्फर्म हुनेछ र वेभ थ्री चाहिँ अफकोर्स 1349 निकै नै माथि जानेछ यसरी यदि लो रिस्क गरेर कन्फर्म ट्रेड गर्ने हाम्रो मनस्थिति हो भने हामी चाहिँ वेभ थ्योरीको कन्फर्मेसनलाई कोर्न सक्छौँ र सर्ट टर्म ट्रेड गर्ने साथीहरूको लागि भने जस्तो भर्टेक्स इन्डिकेटर्समा क्लियरली बाई सिग्नल छ बोलिङ्गर ब्यान्डले चाहिँ ट्रेन्ड चेन्ज गर्न खोजिराखेको छ सबभन्दा महत्त्वपूर्ण पाटो हो एक्युएन ट्रेडिङ स्ट्राटेजी जुन हामी फलो गर्ने गर्छौँ जुन प्रिभियस सेलकै सिग्नल कुरा गर्दा यो सिस्टमले चाहिँ हामीलाई 29 सेल सिग्नल दिएको थियो भने 29 दिएको सेल सिग्नल बल्ल 3 आएर चेन्ज भएको थियो र 3 फेरि 22 सिग्नल दियो भने त्यसको लगत्तै यसले चाहिँ हामीलाई यो चाहिँ जुन लो भोल्युम ट्रेडमा चाहिँ बनेको सिग्नल हो र तत्पश्चात हामीलाई 17 सेल सिग्नल दिएको थियो भने आज फेरि यो क्यान जुन सिस्टम छ यसले चाहिँ क्लियरली हामीलाई चाहिँ 22 सिग्नल दिएको छ 24 र यसरी एक्युएन ट्रेडिङ स्ट्राटेजीको जुन हाम्रो ट्रेड गर्ने सिस्टम छ यसले पनि आज हामीलाई चाहिँ क्लियरली फास्ट लाइन चाहिँ स्लो लाइनभन्दा माथि गएको छ र क्लियरली बाई सिग्नल दिएको छ हामीलाई र एक्युएन ट्रेडिङ स्ट्राटेजी जो हाम्रो चाहिँ अनलाइन ट्रेडिङ लिनुभएको छ तपाईँले बुझ्नुहुन्छ क्लियरली यसको युज सम्बन्धी र तपाईँले यो सिग्नलबाट भरपूर फाइदा लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ र सँगसँगै
जुन प्राइस सेक्सन हो, प्राइस सेक्सनको क्यान्डलस्टिक प्याटर्न हेर्ने हो भने थ्री व्हाइट सोल्जर प्याटर्न बनाएको छ, लो साइडमा थ्री व्हाइट सोल्जर प्याटर्न भन्दा मार्केट बढ्छ एउटा सिग्नल। त्यसै गरी जुन विगत 88 दिन करिब करिब 3 महिनाको एउटा पछिल्लो के अरे डाउनवर्ड च्यानल थियो, डाउनवर्ड च्यानलको अप्पर साइड ब्रेकआउट गरेको छ प्राइसले क्लियरली, र जो करिब करिब 57.12 चाहिँ कम्प्लिट भएको थियो भने, र त्यसै गरी डो थ्योरी अनुसार मार्केटले बटम पोइन्टमा आएर डबल बटम प्याटर्न डेभलप गरेको छ। यसरी हर एङ्गलबाट र सँगसँगै भोल्युमले चाहिँ जुन विगत लामो समयदेखिको आफ्नो चाहिँ एभरेज भोल्युम हो 20 डे पिरियड त्यसलाई ब्रेकआउट गरेको छ, र सबै सेक्टरबाट हेर्दा चाहिँ नेप्से करिब करिब बुल रनको यात्रा चाहिँ तय गरेको देखिन्छ। र टेक्निकल्ली फोर सर्ट टर्म नै भए पनि केही मार्केट चाहिँ माथि जाने कुरा, ट्रेन्ड लाइन ब्रेकआउट, त्यसै गरी हाई भोल्युम, थ्री व्हाइट सोल्जर प्याटर्न, डबल प्याटर्न प्याटर्नले हामीलाई जानकारी दिइरहेका छन् भने, सँगसँगै हामीलाई चाहिँ एमएससिडी त्यसरी एक्युन ट्रेडिङ स्ट्राटेजीले बाई सिग्नल दिएको छन्, र बोलिङ्गर ब्यान्ड ट्रेन्ड चेन्जको स्थितिमा छ भने भर्टेक्स इन्डिकेटरले हामीलाई बाई सिग्नल दिएको छ। र यसरी हामी अब नयाँ मुभको वेभ थर्ड कन्फर्म भयो भने जुन चाहिँ 1098 लिएर 1349 फर्स्ट वेभ भने त्यसको कमसेकम पनि 1.618% चाहिँ रिट्रेस हुने गर्छ थर्ड वेभ, र हामी त्यस परिवेशबाट निकै माथि मार्केट जाने सम्भावना रहन्छ। र यसरी तपाईँहरू यदि लो रिस्क इन्ट्री ट्रेड गर्न चाहनुहुन्छ भने कन्फर्मेसन अलिक कुर्नुहोला, जुन चाहिँ हामीले अघि पनि जानकारी गरायौँ कि यो जुन करेक्टिभ च्यानलको अप्पर च्यानलको अप्पर जुन लाइन छ, यो लाइनलाई प्राइसले ब्रेकआउट गरेर माथि जान्छ भने वेभ थ्योरी अनुसार यो वेभ थ्योरी अनुसार पनि कन्फर्म हुनेछ बुलिस ऱ्याली, र यो काउन्टिङको इन्भ्यालिडेसन लेभल हो भने 1098 रहेको छ। इनकेस प्राइस चाहिँ डाउनसाइड गएर 1098 ब्रेकडाउन गर्छ भने यो भ्यालिड चाहिँ बल्ल इन्भ्यालिड, यो काउन्ट चाहिँ बल्ल इन्भ्यालिड हुनेछ। यति कुरा तपाईँलाई जानकारी गरायौँ, र फेरि पनि आउने दिनमा हामी चाँडै नै यो वेभमा तपाईँलाई चाहिँ ट्रेडिङ भिडियोहरू पनि चाँडै नै हामी सुरु गर्नेछौँ नियो वेभमा। इलिट वेभभन्दा एडभान्स थियो नियो वेभ, तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, यानि हो WAVE वेभ गरेर नियो वेभ, र नियो वेभमा हामी चाँडै नै एजुकेसन सिरिज पनि लिएर आउनेछौँ, र नियो वेभ पर्सपेक्टिभबाट नेप्सेको टेक्निकल एनालिसिसहरू आउने दिनमा जारी गर्ने तपाईँलाई बाचा गर्दै, फेरि पनि तपाईँहरू एक्युन वर्ल्ड च्यानलमा भर्खरबाट प्रवेश गर्नुभएको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, र सब्सक्राइब गरिसक्यो साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमाझ हाम्रो च्यानल सेयर गर्न नभुल्नुहोला। यति जानकारी गराउँदै फेरि पनि आउने तपाईँहरूको दीपावली 2076 सुखमय रहोस्, र शुभ दीपावली 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको एनालिसिसबाट म बिदा हुन्छु। थ्याङ्क यू।